सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि नेपाली ब्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ चप्टरहरू कभर गरेको छु। र त्यसैले तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। रेट तपाईँहरू च्यानलमा नयाँ हुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँले नेपाली ब्लगिङ कम्युनिटी रिलेटेड न्यूज चप्टरहरू पाउन सक्नुहुन्छ। र यति भन्दै आजको न्यूज चप्टरतर्फ लागु। सो आजको हाम्रो फर्स्ट न्यूज रहेको छ राजकुमार थापा मगरबाट। र भर्खरै रुटिन अफ नेपाल बन्दबाट चाहिँ एउटा पोस्ट आएको छ कि राजकुमार थापा मगर चाहिँ एरेस्ट हुनुभएको छ भनेर। र उहाँ चाहिँ किन एरेस्ट हुनुभयो भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। सो उहाँले चाहिँ आफ्नो युट्युब भिडियो मार्फत चाहिँ बेटिङ साइटहरू चाहिँ प्रमोसन गरेको कारण चाहिँ उहाँलाई एरेस्ट गरिएको हो। कतिजनाले सोचिराख्नु भएको छ होला कि रुटिन अफ नेपाल बन्दमा चाहिँ राजकुमार तामाङ लेख्नु भएको छ, खासमा त राजकुमार थापा मगर हो भनेर सोचिराख्नु भएको छ होला। स्क्रिनमा देखाएको कुरा तपाईँले पढ्न सक्नुहुन्छ र त्यसमा पनि लेखिएको छ कि राजकुमार तामाङ कतिजनाले चाहिँ युट्युबर कमेडियन ब्लगरहरूलाई चाहिँ एरेस्ट गरिराख्नु भएको छ यस्तो इलिगल प्रमोसन गरेको कारण। र तपाईँले यसबारेमा के भन्नुहुन्छ सो आफ्नो ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेपालमा मात्र होइन, इलिगल अरू धेरै देशहरूमा चाहिँ लिगल नै छ यो कुराहरू। मलाई पनि पर्सनली धेरै कुराहरू भन्न मन छ तर भयो, नभन्नु भएन फेरि आफू पनि जेल गयो भन्ने तनाव हुन्छ। अहिले चाहिँ धेरै भ्युअर सपोर्टर जे भने पनि होइन सबैजना चाहिँ अहिले धेरैजना चाहिँ खुसी भइराख्नु भएको छ। यसको रिजन त के हो त होइन, सो त्यो त तपाईँहरूलाई नै थाहा छ होला, सो कमेन्टेसनमा भन्न सक्नुहुनेछ। र हाम्रो नेक्स्ट न्यूज रहेको छ चाउरी ब्लगबाट। र तपाईँले उहाँको भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई थाहा नै छ होला नि उहाँले चाहिँ थमेलको ब्लग चाहिँ अपलोड गरिराख्नुहुन्छ। र उहाँले चाहिँ अबदेखि चाहिँ त्यस्तो खालको ब्लग चाहिँ अपलोड गर्नु हुँदैन अरे आफ्नो च्यानलमा, किनभने चाहिँ उहाँलाई चाहिँ फोन मेसेजहरू धेरै आउँछ अरे यो पार्ट हटाइदिनु यताउता भनेर। र कतिजनाले चाहिँ पुलिस केस पनि गरिदिन्छु यताउता चाहिँ भन्नुहुन्छ अरे। उहाँले थुप्रै कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। नबनाउने भन्दाखेरि चाहिँ कति हाल्नु जस्तो भयो कि मलाई चाहिँ त्यही कन्टेन्ट जो पनि त्यहीँ पुगेको छ, अनि कति त्यो काण्ड मजाको हेर्नु, घरि उल्टी गरे हुन्छ, घरि झगडा हुन्छ, घरि के हुन्छ होइन, त्यो चाहिँ छोडिदिउँ जस्तो नि लाग्यो मलाई। अब कहिलेसम्म हो, पछि फेरि जोस आयो भने त जान सक्छु, तर त्यो कन्टेन्ट चाहिँ अहिलेलाई अलिकति बन्दै गरौँ जस्तो लाग्यो। अनि अर्को रिजन भनेको चाहिँ फोन कलहरू लास्टै आउँछ, मेसेज आउँछ, घरि यो डिलिट गरिदिनु, त्यो फोन कलै गरेर कि अब जस्तै अस्तिको फ्राइडेमा पनि त्यो झगडावाला पार्ट थियो, दिदीले मेसेज गर्नुभएको थियो त्यो त्यो क्लिप चाहिँ हटाइदिनु यताउता होइन। अनि अरू बेलामा नि आउँछ, अब मेरो यो हटाउनु भएन भने पुलिस केस गरिदिन्छु यताउता, यस्तो आइरहेको छ कि। त्यही भएर त्यो कन्टेन्टलाई चाहिँ अहिलेलाई ब्रेक लागौँ। फेरि धेरै भ्लगरहरू पनि जानुभएको छ, अनि केही न केही गरी एकजना फस्यो भने सबै फसिन्छ, त्यही भएर नि झ्याउलायो मलाई चाहिँ। अब स्वास तपाईँले चाउरी ब्लगको भिड सक्नुभयो। राम्रो नेक्स्ट बेबोबाट तपाईँले त उहाँलाई चिन्नु नै हुन्छ होला होइन, उहाँ चाहिँ एउटा नेपाली ब्लगर हुनुहुन्छ। अहिलेको समय उहाँको च्यानलमा सब्सक्राइब 100K+ रहेको छ। उहाँलाई चाहिँ रिसेन्टली ब्लगमा चाहिँ केही भ्युअर्सहरूले चाहिँ एकदम धेरै हेड चाहिँ गरिराख्नु भएको रहेछ। उहाँले यही कुरालाई लिएर नै केही कुराहरू चाहिँ भन्नुभएको छ, उहाँले के कुराहरू भन्नुभएको छ त तपाईँहरू त्यो छोटो भिडियो क्लिप चाहिँ अगाडि आफै हेर्न सक्नुहुन्छ। अगाडिको भिडियो पोस्ट गरेको होइन, घर बाहिर बाहिर होटेल होटेल बसेको केटाहरूसँग, अरे उहाँ चाहिँ को हाम्रो भाउजूहरूसँग दाजु भाउजूहरूसँग आज के लाग्छ, पाप लाग्छ, अलिकति सोचेर सम्झेर बोलौँ होइन। छक्क पर्छु हौ, छक्क पर्छु। मैले चाहेको भए म यहाँ यसरी दाईहरूसँग आएको छु भने मैले भिडियो नबनाउनु नि सक्दैन। तपाईँहरूकै लागि झन् यस्तो इन्टरटेनमेन्टको लागि चाहिँ म ब्लग बनाउँछु, अनि तपाईँहरू त्यस्तो नाना भाँती कुरा गर्ने। स्वास तपाईँले बेबोको भिडियो सक्नुभयो। र कतिजनाले चाहिँ धेरैजनाले कम्पिटिसनमा चाहिँ यो भनिराख्नु भएको छ कि राजकुमार थापा मलाई त एरेस्ट गर्यो होइन, अब पृथ्वी जोशीको पालो, अब पृथ्वी जोशी पनि छिटै मामा घर जान्छ, यस्तै कमेन्टहरू चाहिँ मैले एकदम धेरै देखिरहेको थिएँ। र कतिजनाले यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु मेरो तर्फबाट, किनभने चाहिँ होइन सबै युट्युबरहरूलाई यस्तो प्रमोसन गर्नको लागि होइन बाध्यतै छ। र गयो धेरै कुरा नगरौँ, र यति भन्दै आजको भिडियो चाहिँ गरिदिउँ। मलाई तपाईँहरू च्यानलमा नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।